नमस्ते साथीहरू। आज हामी एप्लाइड मेकानिक्सको 2077 माघमा आएको एउटा न्युमेरिकल पोर्सन सल्भ गर्नेछौँ र जसमा चाहिँ हामीलाई क्वेसनले के दिएको छ भन्दाखेरि एउटा फ्रेम स्ट्रक्चर दिएको छ जसमा चाहिँ एउटा हिन्ज सपोर्ट र एउटा रोलर सपोर्ट छ र हामीलाई एउटा पोइन्ट लोड 30 किलो न्युटन एक्ट भएको दिएको छ र एउटा जोइन्टमा चाहिँ 20 किलो न्युटन मिटरको मोमेन्ट लागेको छ र 2 किलो न्युटन पर मिटरको युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ। क्यान्टिलिभर पोर्सनमा 5 किलो न्युटनको हामीहरूको एउटा पोइन्ट लोड एक्ट गरिरहेको छ भन्दाखेरि इन्क्लाइन्ड लोड 70 किलो न्युटन इन्क्लाइन्ड एट 30 डिग्री यो विथ द हरिजन्टल भनेर एउटा इन्क्लाइन्ड लोड पनि दिएको छ र यो प्रश्नको हामीलाई के सोधेको छ भन्दाखेरि ड्र एक्सियल फोर्स डायग्राम, shear force diagram and bending moment diagram of the given frame भनेर हामीलाई प्रश्न गरेको छ। साथीहरू, अब फ्रेमको क्वेसन हजुरहरूलाई यस्तो सोध्यो भनेपछि फर्स्ट अफ अल हजुरहरूले यो फ्रेममा चाहिँ नेमिङ गर्नुपर्ने हुन्छ। सपोज मैले ए अनि पोइन्ट लोडमा भएकोलाई चाहिँ बी सी डी ई एफ अनि जी। सो यसरी मैले के गरेँ त फर्स्टमा चाहिँ नेमिङ गरेँ है र नेमिङ गरिसकेपछि अब म यो फ्रेमको चाहिँ के हेर्छु भन्दाखेरि वेदर यो फ्रेम चाहिँ स्ट्याटिकली डिटर्मिनेन्ट स्ट्रक्चर हो कि अथवा चाहिँ स्ट्याटिकली इन्डिपेन्डेन्ट हो यो म फर्स्टमा चेक गर्छु है। चेक गर्दाखेरि तपाईहरुले सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि हिन्जमा चाहिँ दुईटा रिएक्सन हुन्छ, रोलरमा चाहिँ एउटा रिएक्सन हुन्छ। नम्बर अफ रिएक्सन्स 3 भयो, नम्बर अफ अवेलेबल इक्विलिब्रियम कन्डिसन्स 3 भयो। 3 - 3 गर्दाखेरि चाहिँ तपाईहरुको 0 आउँछ। सो इट मस्ट बी अ स्ट्याटिकली डिटर्मिनेन्ट स्ट्रक्चर। सो हामीले चाहिँ जब यो स्ट्रक्चरलाई स्ट्याटिकली डिटर्मिनेन्ट स्ट्रक्चर भनेर चाहिँ डिटरमाइन गर्यौं देन वी क्यान use the equation of equilibrium equations or conditions we can easily use, right? So अब हामी के गर्छौं भन्दाखेरि चाहिँ यो given frame मा चाहिँ we shall assume the directions of the induced reactions that can be induced in the support. Support मा आउने reactions हरुको हामीले डाइरेक्सन चाहिँ दिनुपर्ने हुन्छ। let us suppose that हामी के गर्छौं भन्दाखेरि A पोइन्टमा सरी A जोइन्टमा हाम्रो रिएक्सन्स आउँछ। यहाँ चाहिँ हाम्रो हिन्ज सपोर्ट छ। सो हिन्ज सपोर्टमा दुईटा रिएक्सन RAY भर्टिकल डाइरेक्सनमा अपवर्डमा एज्युम गर्यौं, RAX होरिजन्टल डाइरेक्सनमा हामीले एज्युम गर्यौं। यसै गरिकन G मा हाम्रो के छ त एउटा रोलर सपोर्ट छ। सो RGY in upward direction हामीले एज्युम गर्यौं। सो यो डाइरेक्सन हामीले आफ्नो अनुकूलता आफ्नो सहजताको अनुरूप हामीले एज्युम गर्न सक्छौं, आइदर अपवर्ड अर डाउनवर्ड व्हाटएभर यु लाइक। सो पछि तपाईहरुको जस्ट नेगेटिभ साइन आयो भनेपछि तपाईले एज्युम गरेको डाइरेक्सन जस्ट अपोजिट डाइरेक्सनमा हुन्छ भन्ने तपाईले लेख्न सक्नुहुन्छ। सो सपोर्ट रिएक्सन्स क्याल्कुलेसन गरौँ। क्याल्कुलेसन अफ सपोर्ट रिएक्सन, क्याल्कुलेसन अफ सपोर्ट रिएक्सन। So this is the very first step that we have to adopt for solving out the frame problem, right? So support reaction हामीले निकाल्दाखेरि चाहिँ धेरै अलि कन्सियस भएर हामीले यसको न्युमेरिकल पोर्सनलाई सल्भ गर्नुपर्ने छ। बिकज सपोर्ट रिएक्सन हाम्रो यदि इन केस रङ भइहाल्यो भनेपछि फ्रेम स्ट्रक्चरमा जुन आउने भ्यालुजहरु हुन सक्छ दैट मे कम आउट टु बी wrong, right? So के गर्न सक्छौं हामीले भन्दाखेरि summation of moment at point A equals to 0 clockwise positive हामीले लिन सक्छौं। So this is the direction, that is clockwise direction. I am taking clockwise direction as positive. So it is not necessary that you can always take this direction. So you can take any direction you like.
What? While solving this, I will assume the moment, the summation of moment at point A equals to 0 and I will take clockwise direction as positive. So यो clockwise direction as positive लिँदाखेरि हाम्रो के हुन सक्छ भन्दाखेरि हेर्नुस् त ए पोइन्टमा बसेर क्लकवाइजमा आउने सबै मोमेन्टलाई पोजिटिभ लिनु सक्यो भने आरजीवाई ले दिइराछ आरजीवाई into perpendicular distance is 5 यो आरजीवाई ले हजुरहरुलाई के दिइराछ त यहाँनिर आफ्नो थम्ब राख्नुस् यसरी घुमाइराछ सो इट इज गिभिङ अस एन्टी क्लकवाइज सो आई विल पुट नेगेटिभ साइन राइट minus आरजीवाई into 5 and त्यसपछि हेर्नुस् सिमेट्रिकली हामी यताबाट आउँछौं यहाँसम्म पुग्दै जान्छौं है 70 किलोन्युटन 70 किलोन्युटन इन्क्लाइन लोड आइराको छ यसरी सो यसको दुईटा कम्पोनेन्ट होला एउटा लेफ्ट वार्ड अर्को तपाईहरुको भर्टिकली टर्न होला सो लेफ्ट वार्डमा चाहिँ तपाईहरुको कति छ 70 cos 30 भर्टिकलमा चाहिँ कति छ तपाईहरुको 70 sin 30 राइट सो यसमा हेरौं त 70 cos 30 ले चाहिँ हजुरहरुलाई के दिइराछ एन्टी क्लकवाइज दिइराछ माइनस कति हुन्छ 70 cos 30 डिग्री इन्टु परपेन्डिकुलर डिस्टेन्स हेर्नुस् त यो कति हुन्छ तपाईहरुको 2 मिटर यो क्वेशनले दिएको छ 2 मिटर राइट अनि 70 sin 30 ले पनि दिइराछ 70 sin 30 ले चाहिँ क्लकवाइज दिइराछ सो प्लस 70 sin 30 डिग्री इन्टु परपेन्डिकुलर डिस्टेन्स हजुरहरुको 5 मिटर हुन्छ है त्यसपछि 5 किलोन्युटनले दिइराछ 5 किलोन्युटनले दिइराछ हामीलाई के दिइराछ त क्लकवाइज मोमेन्ट सो प्लस 5 इन्टु परपेन्डिकुलर डिस्टेन्स हेर्नुस् त 5 plus 2 7 अगेन 2 किलोन्युटन पर मिटरले चाहिँ दिइराछ 2 किलोन्युटन पर मिटरले चाहिँ हामीले कसरी दिन्छ भन्दाखेरि प्लस क्लकवाइज दिइराछ यहाँ बस्नुस् क्लकवाइज यसरी घुमाइराछ 2 इन्टु परपेन्डिकुलर डिस्टेन्स 2 into kilonewton per meter. So 2 kilonewton per meter. So we have total 5 meters. So right 2 into 5 that comes out to be kilonewton मा आयो यसको के हुन्छ सेन्टिग्रेडको लाइन अफ एक्सन कति हुन्छ त अलवेज हाफ मा हुन्छ 2.5 5 को हाफ 5/2 is 2.5 क्लकवाइज दिइराछ यसै गर्दाखेरि चाहिँ हाम्रो के रहेछ अर्को 20 किलोन्युटन मिटर अलरेडी क्लकवाइज आइराको छ +20 राइट वाइज फेरि 30 किलोन्युटनले चाहिँ ए मा चाहिँ के दिइराछ त क्लकवाइज दिइराछ +30 इन्टु डिस्टेन्स 2 equals to 0 right so solving this we shall get what we shall get is 5 rgy equals to 193.75 193.75 solving this we get rgy equals to 38.75 38.75 kilonewton right so this comes out to be 38.75 kilonewton र आरजीवाई हाम्रो पोजिटिभ आउनुको मतलब के हो भन्दाखेरि आरजीवाई चाहिँ अपवर्ड डाइरेक्सनमा एक्ट गर्दैछ सो द एज्युम डाइरेक्सन इज करेक्ट एज पर योर एजम्पसन आरजीवाई इज सो सल्भ गर्दाखेरि हाम्रो आरजीवाई को भ्यालु 38.75 किलोन्युटन आयो दैट इज अपवर्ड डाइरेक्सन सो हामीले एज्युम गरेको अपवर्ड डाइरेक्सन थियो आरजीवाई को भ्यालु पनि पोजिटिभ आयो सो हामीले एज्युम्सन करेक्ट छ आरजीवाई चाहिँ अपवर्ड डाइरेक्सन नै एक्ट गर्दो रहेछ सो यसरी हामीले चाहिँ एउटा रिएक्सन निकाल्यौं आफ्टर दैट वी नीड टु डिटरमाइन आरएवाई and RAX using equilibrium conditions. Now, अब हामी RAY को भ्यालु निकाल्ने छौं यसको लागि चाहिँ हामीले के युज गर्ने छौं त another equilibrium equation summation of Fy equals to 0 upward direction लाई पोजिटिभ लिएर हामी काम गर्ने छौं implies that so हाम्रो गिवन फ्रेममा हेर्ने अब्जर्भ गर्ने अपवर्ड डाइरेक्सन जो छ त्यसलाई चाहिँ हामीले पोजिटिभ लिएर काम गरौँ
RAY अपवर्ड डाइरेक्सनमा छ प्लस RGY माइनस अब हेर्नुस् त 70 sin 30 डाउनवर्ड डाइरेक्सनमा लागिरहेको छ 70 sin 30 डिग्री डाउनवर्डमा छ यसै गर्दाखेरि चाहिँ -5 किलोन्युटन इज अगेन एक्टिङ डाउनवर्ड यसै गर्दाखेरि हाम्रो 2 किलोन्युटन पर मिटरको UDL डाउनवर्डमा छ -2 किलोन्युटन पर मिटर सो डिस्टेन्स इज 5 2 into 5 is acting downward सो यसरी हामीले चाहिँ यति भ्यालु चाहिँ के छ त इट इज एक्टिङ डाउनवर्ड राइट सो अब हामी के गर्न सक्छौं भन्दाखेरि यो इक्वेसनलाई सल्भ गर्न सक्छौं र हामीले इजिली के निकाल्न सक्छौं त भ्यालु अफ RAY सो RGY को भ्यालु यसमा सब्स्टिट्युट गर्नुस् भर्खर निकाल्नु भएको छ 38.75 RAY plus 38.75 minus 70 sin 30 is 1/2 70 into 1/2 35 minus 5 minus 10 right so अब यो सल्भ गर्दाखेरि हाम्रो कति हुन्छ यो 40 50 50 minus 50 यो so RAY will come out to be 11.25 kilonewton upward direction ma so this RAY पनि हामीले upward assume गरेको थियौं RAY को भ्यालु पनि upward नै आएको छ so RAY को डाइरेक्सन upward रहेछ at last RAY निस्क्यो RGY निस्क्यो निकाल्नु पर्ने हाम्रो के छ त एउटा RAX निकाल्नु पर्ने छ यसको लागि चाहिँ रिमेनिङ इक्विलिब्रियम इक्वेशन्स युज गर्नुस् समेसन अफ fx इक्वल्स टु 0 राइट मार्क पोजिटिभ लिनुस् सो RAX प्लस 30 किलोन्युटन यो राइटवार्ड डाइरेक्सनलाई पोजिटिभ दिइराछु अरु हेर्नुस् त राइटवार्ड तिरको केही छ छैन सो माइनस सो त्यसपछि -70 cos 30 degree equals to 0 right RAX plus 30 minus this equals to 0 so if we solve this RAX what RAX value will come out to be so यो भ्यालु सल्भ गर्दाखेरि चाहिँ RAX को भ्यालु हाम्रो चाहिँ कति आउँदो रहेछ त RAX equals to 30.62 किलोन्युटन आउँदो रहेछ राइट सो RAX को भ्यालु 30.62 किलोन्युटन आइराछ यो पनि हाम्रो राइटवार्ड डाइरेक्सनमा नै आइराछ राइट सो हामीले एज्युम गरेको डाइरेक्सन र आगो डाइरेक्सन सही नै छ राइट सो रिएक्सन्स हामीले निकाल्यौं राइट सो रिएक्सन्स जब हाम्रो करेक्ट हुन्छ हामीले यो फ्रेमलाई ब्यालेन्स गर्नलाई पनि सहज हुन्छ ब्यालेन्स गर्दाखेरि करेक्ट आउँछ राइट सो यो रिएक्सन्स को हेल्पले हामी के गर्छौं त अब भन्दाखेरि यो गिवन फ्रेमलाई चाहिँ ब्यालेन्स गर्छौं र यसको एक्सियल फोर्स डायग्राम यसको शियर फोर्स डायग्राम र यसको बेन्डिङ मोमेन्ट डायग्राम अब हामी प्लट गर्छौं राइट हामीले अब फ्रेमलाई चाहिँ ब्यालेन्स गर्छौं राइट सो ब्यालेन्स गर्दाखेरि तपाईहरुले चाहिँ अलि केयरफुल भएर काम गर्नुपर्ने हुन्छ बिकज तपाईको ब्यालेन्सिङ बिग्रियो भन्दाखेरि ओभरअल जुन तपाईहरुले एक्सियल फोर्स डायग्राम र शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु हुन्छ त्यो पनि गल्ती हुन जान्छ सो केयरफुल भएर तपाईहरुले सेक्सनलाई अथवा चाहिँ गिवन फ्रेमलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ राइट सो ब्यालेन्स गर्दाखेरि तपाईहरुले गिवन फ्रेमको जुन मेम्बरहरु हुन्छ त्यसलाई आइसोलेट गर्नुस् र त्यसमा भएको मेम्बर जुन रिएक्सन्स आएको छ त्यो पनि इनपुट गर्नुस् र एक्सटर्नल लोड छ त्यो पनि इनपुट गरेर राख्नुस् है सपोज यो केसमा हामी ABC सेक्सन छ त्यसलाई चाहिँ सँगै लेख्छु म ABC सेक्सन छ हाम्रो हेर्नुस् त ABC सेक्सन छ त्यसपछि CDE सेक्सन छ माथितिर C र D लाई चाहिँ आइसोलेट गर्नुस् राइट C र D लाई आइसोलेट गरेर राख्नुस् तपाईहरुले C र D सेक्सन छ तपाईहरुको C
सी सेक्सन, फेरि डी छ, फेरि अर्को के छ डी र ई छ है। त्यसपछि अर्को के छ त तपाईहरुको भन्दाखेरि डिएफजी, डिएफजी, डिएफजी सेक्सन। सो यसरी हामीले चाहिँ के गर्यौं त भन्दाखेरि गिवन फ्रेमलाई चाहिँ आइसोलेट गर्यौं। सो आइसोलेट गरिसकेपछि अब हामी के गर्छौं त भन्दाखेरि गिवन रिएक्सन्स जो आएको छ तपाईहरुले जो कम्प्युट गर्नु भएको छ त्यो चाहिँ यता लेखिदिन्छौं है। सपोज के छ भन्दाखेरि ए मा कति आएको छ आरजीवाई 11.25 राइट। आरजीवाई कति आएको छ तपाईहरुको 38.75 र आरएक्स चाहिँ तपाईहरुको कति आएको छ यो चाहिँ राइट वार्ड 30.62 किलोन्युटन आएको छ है। र यसै गरिकन तपाईहरुको चाहिँ जुन एक्सटर्नल लोड छ त्यो पनि इनपुट गरिदिनुस्। एक्सटर्नल लोड पोइन्ट लोड 30 किलोन्युटन तपाईहरुको बी मा आएको छ हेर्नुस् है। यसै गर्दाखेरि तपाईहरुको 5 किलोन्युटन ई मा आएको छ 5 किलोन्युटन राइट। 5 किलोन्युटन तपाईहरुको ई मा आएको छ हेर्नु त ई पोइन्ट मा 5 राइट। यसै गर्दाखेरि चाहिँ 20 चाहिँ यो सी मा आएको छ राइट। यो चाहिँ 20 तपाईहरुको गिवन हो। सो यो चाहिँ यसको इफेक्ट कति आउँछ हामी एट द एन्ड लेख्नेछौं, पछि यसको कम्प्युटेसन गर्नेछौं। 2 किलोन्युटन पर मिटर। सो यूडीएल चाहिँ तपाईहरुको 2 किलोन्युटन पर मिटर को यूडीएल 2 किलोन्युटन पर मिटर को यूडीएल छ तपाईहरुको 2 किलोन्युटन पर मिटर को यूडीएल छ 2 किलोन्युटन पर मिटर को यूडीएल छ राइट। सो यसै गर्दाखेरि चाहिँ 70 किलोन्युटन इन्क्लाइन थियो जसको एफ मा चाहिँ तपाईहरुको लेफ्ट वार्ड 70 cos 30 डिग्री राइट। 70 cos 30 डिग्री र भर्टिकली डाउनवर्ड 70 sin 30 डिग्री। यो चाहिँ तपाईहरुको के छ त गिवन लोड छ ठीक छ। अब हामी के गर्छौं त भन्दाखेरि यो फ्रेमलाई चाहिँ ब्यालेन्स गर्छौं राइट। सो फर ब्यालेन्सिङ दिस फ्रेम अब हामी कहाँबाट लेफ्ट देखि राइट सम्म चाहिँ हामीले ब्यालेन्स गर्दै जान्छौं। यहाँ ए बी सी हुँदै सी डी हुँदै डी हुँदै डी एफ जी मा जान्छौं र एफ मा चाहिँ सरी लास्टमा जी मा चाहिँ हामीले चेक गर्छौं हामीले करेक्सन जुन सरी क्याल्कुलेसन गरेका छौं त्यो करेक्ट छ कि छैन भनेर चाहिँ जी जुन रोलर सपोर्ट रहेको जी जोइन्ट छ त्यहाँ आएर हामीले चेक गर्छौं तपाईहरुको त्यहाँ मिलेको छ कि छैन अथवा तपाईहरुले गरेको क्याल्कुलेसन करेक्ट छ कि छैन भनेर चाहिँ हामीले त्यहाँ चेक गर्न सक्छौं। ल हेर्नुस् अब हेर्नुस् त 11.25 11.25 छ 11.25 अपवार्ड छ 11.25 ले ब्यालेन्स गर्नलाई चाहिँ डाउनवार्ड मैले ड्याश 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 गरिराछु। यो ड्याश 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 किन गरिराछु भन्दाखेरि यो ब्यालेन्सिङ होस् 11.25 लाई ब्यालेन्स गर्नलाई जुन तपाईहरुले एड गर्नु भएको छ त्यो एड गरेको चीजलाई चाहिँ मैले ड्याश ड्याश ले रिप्रेजेन्ट गरिराछु 11.25 राइट। तर यो ड्याश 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 तपाईहरुले ब्यालेन्स गर्नलाई मात्र राखेको हो है। सो यसलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ तपाईहरुले एड गरेको कुराहरुलाई चाहिँ घटाउनु पनि पर्ने हुन्छ। सो ठीक छ यो डाउनवार्ड आइराछ भनेपछि यसलाई ब्यालेन्स गर्नलाई तपाईहरुले कति राख्नु मिल्छ त 11.25 राइट। सो यसको मतलब के भन्दाखेरि यो 11.25 अपवार्ड र 11.25 डाउनवार्ड चाहिँ दे आर एक्चुअली बीइङ कैंसिल आउट राइट। सो यो ब्यालेन्स भयो एक्सियल फोर्स ब्यालेन्स भयो एसी सेक्सनमा। यसै गर्दाखेरि चाहिँ शियर फोर्स ब्यालेन्स गरौँ त ए बी सी। अब सी जोइन्टमा इफेक्ट आउँछ तपाईहरुको यो ए मा राइट वार्ड 30.62 छ बी मा राइट वार्ड 30 छ किलोन्युटन छ भनेपछि योलाई ब्यालेन्स गर्नलाई चाहिँ सी जोइन्टमा चाहिँ लेफ्ट वार्ड तपाईहरुको 60.62 किलोन्युटन फोर्स चाहिँदो रहेछ है। सो यो पनि हामीले ब्यालेन्सिङ हो त्यसैले ड्याश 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 गरेर मैले लेखिराछु डिनोसन यसको मैले नोटेसन दिइराछु। अब हेर्नुस् त
एसी सेक्सनमा जुन सी मा कति मोमेन्ट आउँदो रहेछ त भन्दाखेरि तपाईहरुको कति यसको बेन्डिङ मोमेन्ट कति आउँछ त सी जोइन्टमा हेर्नुस् त बेन्डिङ मोमेन्ट कति आइराछ 30.62 इन्टु डिस्टेन्स 4 मिटर प्लस 30 इन्टु 2 सो यसको इफेक्ट चाहिँ एन्टी क्लकवाइज आइराछ राइट एन्टी क्लकवाइजले ब्यालेन्स गर्दाखेरि तपाईहरुको क्लकवाइज 182.48 किलोन्युटन मिटरको बेन्डिङ मोमेन्ट चाहिँ सी जोइन्टमा आइराछ अब यो त तपाईहरुले एड गर्नु भएको यो 182.48 लाई ब्यालेन्स गर्नलाई चाहिँ कति तपाईको मोमेन्ट चाहिन्छ त बेन्डिङ मोमेन्ट चाहिन्छ त सी मा भन्दाखेरि 182.48 कै के चाहिन्छ एन्टी क्लकवाइज चाहिन्छ राइट सो एन्टी क्लकवाइज 182.48 तर अलरेडी सी मा चाहिँ तपाईहरुको 20 किलोन्युटन मिटरको के छ त क्लकवाइज मोमेन्ट छ सो क्लकवाइज 20 चाहिँ तपाईहरुले त्यहाँ सब्स्ट्र्याक्ट गर्नु पर्यो सो 182.48 एन्टी क्लकवाइज 182.48 एन्टी क्लकवाइज माइनस 20 चाहिँ तपाईहरुको क्लकवाइज छ भन्दाखेरि नेट इफेक्ट तपाईहरुको कति हुन्छ त 162.48 एन्टी क्लकवाइज राइट सो 162.48 एन्टी क्लकवाइज तपाईहरुको मोमेन्ट यसमा जेनेरेट हुँदो रहेछ 162.48 को एन्टी क्लकवाइज सो एन्टी क्लकवाइज यता भयो तपाईहरुको 162.48 किलोन्युटन मिटर को एन्टी क्लकवाइज मोमेन्ट चाहिँ डेभलप हुँदो रहेछ ठीक छ अब हेर्नुस् शियर ब्यालेन्स भयो 60.62 अब यो 60.62 तपाईहरुले एड गर्नु भएको हैन र हो भनेपछि यसलाई चाहिँ तपाईहरुले फेरि ब्यालेन्स गर्नु पर्यो 62.62 भनेपछि यतातिर तपाईहरुको कति आउँदो रहेछ त 60.62 किलोन्युटन फोर्स आउँदो रहेछ है भनेपछि 60.62 यो तपाईहरुले यो यताको ब्यालेन्स गर्नलाई यहाँ राखेको हो अब यो 60.62 लाई ब्यालेन्स गर्नलाई पनि त यता चाहिला नि सो यतातिर तपाईहरुको ब्यालेन्सिङ 60.62 ड्याश ड्याश ड्याशले म देखाइराछु त्यो किलोन्युटन फोर्स अथवा एक्सियल फोर्स चाहिदो रहेछ यो 16.62 ड्याश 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 त यो ब्यालेन्स गर्नलाई राख्नु भएको यसलाई पनि ब्यालेन्स गर्नलाई चाहिँ व्हाट वी नीड इज राइट वाट 60.62 किलोन्युटन ठीक छ सो यसरी हामीले 60.62 किलोन्युटन ब्यालेन्स भयो अब हेर्नु सीडी सेक्सनमा चाहिँ 11.25 किलोन्युटन अपवर्ड आएको छ राइट अब यसले इफेक्टले यसको 11.25 को इफेक्टले गर्दाखेरि र 2 किलोन्युटन पर मिटरको इफेक्टले गर्दाखेरि डी मा चाहिँ तपाईहरुको के आउँछ त शियर फोर्स जेनेरेट हुन्छ कति आउँदो रहेछ त हेरौँ त 11.25 अपवर्ड छ माइनस 2 इन्टु 5 गर्दाखेरि कति आउँदो रहेछ 1.25 सो 1.25 किलोन्युटन तपाईहरुको आउँदो रहेछ भन्नु मतलब 1.25 किलोन्युटन तपाईहरुको जब डाउनवर्ड हुन्छ यो सीडी सेक्सन ब्यालेन्स हुन्छ है राइट 1.25 ब्यालेन्स हुन्छ किन भन्दाखेरि 2 इन्टु 5 10 10 प्लस 1.25 भने 11.25 11.25 यता यो डाउनवर्ड 11.25 यसलाई ब्यालेन्स गर्दा अपवर्ड 11.25 राइट सो 11.25 यता छ 1.25 ब्यालेन्स गर्नलाई चाहिँ डी सेक्सनमा आउँदो रहेछ यो पनि भयो ठीक छ सो सीडी सेक्सन ब्यालेन्स भयो जसमा डी मा अब हामीलाई चाहिँ मोमेन्ट कति आउँदो रहेछ भनेर चाहिँ चेक गर्नुपर्ने छ राइट डी सेक्सनमा मोमेन्ट कति आउँदो रहेछ त भन्दाखेरि अब हामीले हेर्नु पर्यो डी मा चाहिँ कति मोमेन्ट आउँछ त भन्दाखेरि तपाईहरुको 162.48 एन्टी क्लकवाइज छ नेगेटिभ भयो प्लस 11.25 इन्टु डिस्टेन्स चाहिँ तपाईहरुको कति छ त यो 5 मिटर छ 11.25 इन्टु 5 मिटर छ माइनस 2 इन्टु 5 इन्टु 2.5 गर्दाखेरि कति मोमेन्ट आउँछ त हामी हाम्रो भन्दाखेरि यो भ्यालु सल्भ गर्दाखेरि चाहिँ कति आउँदो रहेछ त कति आउँदो रहेछ त भन्दाखेरि 131.23 किलोन्युटन मिटर आउँदो रहेछ राइट 131.23 किलोन्युटन मिटर आउँदो रहेछ यो के आयो त एन्टी क्लकवाइज आयो राइट सो एन्टी क्लकवाइजलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ व्हाट वी हैव टु नीड इज क्लकवाइज dash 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 100
131.23 किलोन्युटन मिटर को मोमेन्ट चाहिदो रहेछ, राइट। सो 131.23 किलोन्युटन मिटर को, राइट, हामीलाई चाहिँ एउटा बेन्डिङ मोमेन्ट चाहिदो रहेछ। ठिक छ, यहाँसम्म तपाईहरुको क्लियर हुनुपर्ने हुन्छ। अब यो डी सेक्सनमा यति आयो। यो 5 किलोन्युटनले पनि तपाईहरुको यो डी जोइन्टमा के होला त मोमेन्ट क्रिएट होला। 5 इन्टु डिस्टेन्स 2 मिटर छ, 5 इन्टु 2 भने 10, 10 के आइरहेछ क्लकवाइज आइरहेछ। क्लकवाइजलाई ब्यालेन्स गर्नलाई चाहिँ तपाईहरुलाई के चाहिन्छ, एन्टी क्लकवाइज 10 किलोन्युटन मिटर एउटा मोमेन्ट हजुरहरुलाई चाहिँ रिक्वायरमेन्ट हुन्छ। ल हेर्नुस् त, डी जोइन्टमा 131.23 क्लकवाइज र डी जोइन्टमै, डी सेक्सनको डी जोइन्टमै 10 किलोन्युटन मिटरको एन्टी क्लकवाइज मुभमेन्ट आइरहेछ, ब्यालेन्सिङ मुभमेन्ट आइरहेछ। यसको मतलब यसको नेट इफेक्ट कति रहेछ त भन्दाखेरि 131.23 क्लकवाइज माइनस 10 किलोन्युटन मिटरको हजुरहरुको एन्टी क्लकवाइज, राइट। ठिक छ, यो गर्दाखेरि 121.23 हाम्रो चाहिँ के आयो त क्लकवाइज। सो यो डी जोइन्टमा 123.23 किलोन्युटन मिटरको क्लकवाइज ब्यालेन्सिङ मुभमेन्ट आइरहेछ र यो क्लकवाइजलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ हामीले के चाहिन्छ त भन्दाखेरि एन्टी क्लकवाइज मुभमेन्ट 121.23 किलोन्युटन मिटर आवश्यक पर्दो रहेछ। यो क्लकवाइज 121.23 क्लकवाइजलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ हाम्रो एन्टी क्लकवाइज 121.23 किलोन्युटन आवश्यक पर्यो। ठिक छ, अब हेर्नुस् त, चेक गर्नुस्। अब यो पोइन्टमा आउँदाखेरिसम्म 0 आउनुपर्ने हुन्छ। हेर्नुस् त 60.62 छ, 60.62 यो राइट वार्ड छ। यहाँ चाहिँ तपाईहरुको कति छ 70 cos 30, 70 cos 30 को भ्यालु पनि कति हुन्छ 60.62। सो यसमा तपाईहरुको यो ब्यालेन्स छ। ठिक छ, अब यो भ्यालु चाहिँ तपाईहरुको जी पोइन्टसम्म आउँदाखेरि मोमेन्ट एट जी हेरौँ त त्यो 0 आउनु पर्ने हुन्छ, राइट। त्यसको लागि चाहिँ 60.62 इन्टु डिस्टेन्स चाहिँ तपाईहरुको 4 मिटर छ, क्लकवाइज मुभमेन्ट दिइराछ माइनस 121.23 एन्टी क्लकवाइज छ। त्यसै गर्दाखेरि माइनस 70 cos 30 इन्टु डिस्टेन्स हजुरहरुको कति छ त यो 2 मिटर छ। सो इफ यू सल्भ दिस, what we shall get is the moment at point G equals to 0, right? So यो केसमा चाहिँ मोमेन्ट एट जी mg equals to 0 आइरहेछ। ओके छ, ल यहाँसम्म क्लियर छ। अब यो डीजी सेक्सनको हाम्रो एउटा के बाँकी छ त, यसको एक्सियल ब्यालेन्स गर्नु बाँकी छ। ठिक छ, यसको तपाईहरुको एक्सियल ब्यालेन्स भइसकेको हुन्छ है। र डी सेक्सनमा एक्सियल आउँदैन किनभनेपछि यसमा चाहिँ तपाईहरुको एक्सियलको कुनै इफेक्ट छैन। तर डी सेक्सनमा स्योर आइरहेछ। 5 डाउनवार्डलाई ब्यालेन्स गर्नलाई चाहिँ 5 के चाहिन्छ हाम्रो ड्यास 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 5 अपवार्ड चाहिन्छ, 5 अपवार्ड। ठिक छ, अब हेर्नुस् त 5 अपवार्ड र 1.25 डाउनवार्ड। सो डी मा इफेक्ट के छ तपाईहरुको 3.75। सो 3.75 अपवार्ड छ र यो 3.75 अपवार्डलाई ब्यालेन्स गर्नलाई चाहिँ हामीले के चाहिदो रहेछ त भन्दाखेरि यो ड्यास ड्यास हैन सलिड लाइन 3.75 किलोन्युटन के चाहिदो रहेछ त डाउनवार्ड फोर्स चाहिदो रहेछ। ल हेर्नुस् त 3.75 डाउनवार्ड लागिरहेछ र 70 cos 70 sin 30 अर्थात 35 किलोन्युटन डाउनवार्ड लागिरहेछ। 3.75 प्लस 35 ठिक छ डाउनवार्ड लागिरहेछ, मतलब हाम्रो कति आयो त 38.75 आयो, राइट। सो हामीले गरेको क्याल्कुलेसन चाहिँ करेक्ट छ, दैट वी आर डुइङ करेक्टली। हामीले गरेको कुराहरु सही छ भनेर चाहिँ यो ब्यालेन्स गर्ने कुराहरुले चाहिँ हामीलाई बताएको छ। अब यो ब्यालेन्स गरेको जुन हामीले फ्रेमको छ त्यो भ्यालुजहरु हेरेर र हामीले चाहिँ अब एक्सियल फोर्स डायग्राम, शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम हामीले यहाँ प्लट गर्छौं। ल नाउ
अब हामी एक्जियल फोर्स डायग्रामको लागि क्याल्कुलेसन्सहरू हेर्छौँ। सिम्पल छ, तपाईँहरूले चाहिँ गिभन जुन ब्यालेन्स गरेको फ्रेम छ त्यो ब्यालेन्स फ्रेमलाई चाहिँ हेर्ने र चाहिँ तपाईँहरूको भ्यालुजहरू लेख्ने। ल हेर्नुहोस् त, फोर्स इन मेम्बर एसी इक्वल्स टु 11.25 किलो न्युटन छ। यो चाहिँ के छ त, दुइटै इन्भर्टतिर लागिरहेछ, कम्प्रेसिभ छ, ठिक छ। त्यसै गर्दाखेरि चाहिँ फोर्स इन मेम्बर सिडी इक्वल्स टु 60.62 किलो न्युटन। अगेन यो पनि फेरि तपाईँहरूको कम्प्रेसिभ छ। यसै गर्दाखेरि चाहिँ तपाईँहरूको डिई सेक्सनमा चाहिँ एक्जियल फोर्स छैन र डिएफजी मेम्बरमा चाहिँ एक्जियल फोर्स छ। हेर्नुहोस् है, डिएफजी सेक्सनमा चाहिँ कतिको एक्जियल फोर्स छ भनेर चाहिँ हामीले हेर्नुभन्दा अगाडि यो डिएफजी मेम्बर लाई चाहिँ हामीले आइसोलेट गर्दाखेरि झन् बेटर हुन्छ। हेर्नुहोस् त, एकचोटि म यसलाई चाहिँ एक्सप्लेन गरिदिन्छु। डी एफ एफ जी, ल हेर्नुहोस्, डीमा चाहिँ 3.75 डाउनवर्ड, 3.75 ब्यालेन्स गर्नुलाई चाहिँ अपवर्ड 3.75 राख्नु पर्यो र 3.75 तपाईँहरूले एड गरेको यसलाई ब्यालेन्स गर्न 3.75 राख्नु पर्यो। अलरेडी त्यसमा कति छ, 70 sin 30 भने 30 अलरेडी छ, राइट। यसलाई चाहिँ अपवर्ड भन्दाखेरि चाहिँ यो कति भयो तपाईँहरूको 38.75 र यो 38.75, राइट। सो डिएफ सेक्सनमा जुन डिएफ सेक्सनमा चाहिँ 3.75 को कम्प्रेसिभ रहेछ एन्ड एफजी सेक्सनमा चाहिँ तपाईँहरूको 38.75 कम्प्रेसिभ रहेछ। सो यसरी हामीले चाहिँ आफ्नो रहेको एक्जियल फोर्स डायग्राम चाहिँ क्याल्कुलेट गर्न सक्यौँ। सो यो भने चाहिँ एक्जियल फोर्स डायग्रामको भ्यालुजहरू हो है। यसरी हामीले चाहिँ क्याल्कुलेट गर्न सक्छौँ। अब यो भ्यालुजको मद्दतले चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि आफ्नो एक्जियल फोर्स डायग्रामहरू प्लट गर्न सक्छौँ है। सो अब एएफडी बनाउनु पर्यो, एक्जियल फोर्स डायग्राम बनाउनु पर्यो। यसको लागि चाहिँ फ्रेम जस्ताको त्यस्तै तपाईँहरूले कपी गर्नुहोस्, नेमिङ गर्नुहोस्, ए बी सी डी ई एफ जी। सो नेमिङ गर्नुभयो तपाईँहरूले। नेमिङ गरिसकेपछि चाहिँ एफएससी एक्जियल फोर्स 11.25 कम्प्रेसिभ आएको छ। जनरली अब कम्प्रेसिभलाई चाहिँ हामीले भित्रतिर है देखाउने चलन छ, नेगेटिभ 11.25, राइट। 11.25 तपाईँहरूको नेगेटिभ 11.25 भित्रतिर आयो। सो कम्प्रेसिभ भने नेगेटिभ लेख्नु पर्यो तपाईँहरूले, ठिक छ। यो सेक्सनभरि तपाईँहरूको कति छ त, 11.25 छ। यसरी तपाईँहरूले अब प्यारेलल हुने गरिकन जोइन गरिदिनुहोस्। एफसिडी 60.62 छ, अगेन कम्प्रेसिभ रहेको छ तपाईँहरूको। सो कम्प्रेसिभ 60.62, यो चाहिँ नेगेटिभ कम्प्रेसिभ 60.62, यो भ्यालु तपाईँहरूको आयो। त्यसपछि चाहिँ एफडिएफ के छ, कम्प्रेसिभ 3.75 कम्प्रेसिभ छ। 3.75 कम्प्रेसिभको लागि तपाईँहरूको फेरि अगेन भित्रतिरदेखि बनाउनु पर्यो एफसम्म। एफ पोइन्ट भने यो छ। सो यताबाट तपाईँहरूको यहाँसम्म बनाउनु पर्यो 3.75, यो कति 3.75 सम्म, राइट। देन एफजी 38.75, सो 38.75 यताबाट तपाईँहरूको 38.75, सो कति हुँदो रहेछ त यो भ्यालु 3.75, राइट। यो 38.75, ठिक छ। सो यसरी तपाईँहरूको एक्जियल फोर्स डायग्राम बन्ने भयो। सो यो चाहिँ सो दिस इज द वे यु हेभ टु ड्र क्याल्कुलेसन अफ शियर फोर्स डायग्राम। शियर फोर्स डायग्रामको लागि चाहिँ प्रत्येक मेम्बरको जस्ट लेफ्टमा चाहिँ शियर फोर्स कति छ र जस्ट राइटमा चाहिँ शियर फोर्स कति छ भनेर चाहिँ हामीले कम्प्युट गर्छौँ र त्यहीलाई चाहिँ सब्स्टिट्युट शियर फोर्स डायग्राममा चाहिँ हामीले प्लट गर्छौँ। ल हेर्नुहोस् त, मेम्बर एबिसीको लागि हेर्नु त, मेम्बर एबिसीको लागि हाम्रो चाहिँ के हुन सक्छ भन्दाखेरि
VA लेफ्ट र VA राइट हेरौँ। जस्ट हेर्नु त VA लेफ्ट कति छ तपाईहरुको, VA लेफ्ट चाहिँ 0 छ, जस्ट लेफ्टमा 0 छ। हामी यता बस्छौँ र यतातिरको चाहिँ जस्ट लेफ्ट सेक्सन हेर्छौँ। यताबाट यसरी एनालाइसिस गर्दा चाहिँ यहाँसम्म पुग्छौँ र जस्ट लेफ्टमा चाहिँ 0 र जस्ट राइटमा जाँदाखेरि त्यही भ्यालु नै हुन्छ, VA राइट। that is 30.62 किलोन्युटन छ। सबै किलोन्युटनमा लेखेँ मैले, सो अब प्रत्येकको युनिट लेख्दैन। ल हेर्नुहोस् त, ल्याब चाहिँ के छ त, अब अप गएको छ, सो यो चाहिँ नेगेटिभ हुन्छ है। यदि चाहिँ सरी हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ ल्याब यतातिर ल्याब चाहिँ अप गएको भयो, ल्यापटप आएको भयो पोजिटिभ हुन्छ। अहिले चाहिँ के छ त, ल्याब डाउन गएको छ, ल्याब चाहिँ डाउन चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ। VA राइट, VA राइटमा चाहिँ ल्याब डाउन नेगेटिभ भयो 30.62। अब यो बी जोइन्टको जस्ट लेफ्टसम्म पुग्दाखेरि के हुन्छ त, VB जस्ट लेफ्ट पुग्दाखेरिसम्म यही भ्यालु तपाईँहरूको यो सेक्सनभरि घुमिरहेको 30.62 नेगेटिभ नै हुन्छ। अब VB जस्ट राइट जाँदाखेरि के हुन्छ, माइनस 30.62 अलरेडी थियो। अब फेरि चाहिँ तपाईँहरूको के गयो त, यहाँ नेगेटिभ 30 गयो है, भन्दाखेरि कति भयो तपाईँहरूको 60.62 किलोन्युटन नेगेटिभ छ है, नेगेटिभ 60.62 भयो। ठिक छ। त्यसै गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ VC लेफ्ट सम्म त्यही भ्यालु जाने भयो 60.62 राइट। VC राइटमा जाँदाखेरि चाहिँ माइनस 60.62 भ्यालु छँदैछ। अब माइनस 60.62 फेरि यहाँ चाहिँ तपाईँहरूको पोजिटिभ गइरहेछ है, अप चाहिँ पोजिटिभ हुन्छ, लेफ्ट टु राइट अहेड हैन, ल्यापटप पोजिटिभ है, प्लस 60.62 ल्यापटप पोजिटिभ है, ल्यापटप राइट डाउन है, ल्यापटप राइट डाउन। ठिक छ, यो पोजिटिभ हुने भयो, सो यो भ्यालु 0 भयो। सो एबिसी मेम्बर यो चाहिँ तपाईँहरूको ब्यालेन्स छ। ठिक छ। यसै गर्दाखेरि तपाईँहरूको शेयर फोर्स इन CD सेक्सन चाहिँ निकालौँ। अब हामी चाहिँ शेयर फोर्स इन CD सेक्सन निकाल्नु राइट। सीडीमा निकाल्नु पर्यो। CD सेक्सनमा हेरौँ त, VC लेफ्ट चाहिँ 0 छ, VC राइटमा जानुहोस् 11.25 ल्यापटप छ पोजिटिभ। ठिक छ। यसै गर्दाखेरि चाहिँ यो डीमा जानुहोस् त, VD लेफ्ट यो सेक्सनको लेफ्टसम्म कति हुँदो रहेछ, 11.25 अलरेडी अपार्ट थियो, माइनस 2 into 5 भने चाहिँ कति भयो तपाईँहरूको, यो 2 into 5 ले चाहिँ युडिएलले चाहिँ 2 into 5 चाहिँ शेयर फोर्स दिइरहेछ। यो गर्दाखेरि कति हुन्छ तपाईँहरूको 1.25 आउँदो रहेछ किलोन्युटन सबै। ठिक छ। अब VD राइट 1.25 छँदैछ, अनि यो डाउनवर्ड माइनस 1.25 गर्दाखेरि के हुन्छ 0। सो CD सेक्सन पनि तपाईँहरूको डाउन एन्ड डस्टेड। यसै गर्दाखेरि चाहिँ तपाईँहरूको DE सेक्सन पनि गर्नु पर्यो र अर्को DFG सेक्सन पनि गर्नु पर्यो। ल अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि DE सेक्सनमा हेरौँ त, DE सेक्सन राइट। सो DE सेक्सनमा चाहिँ हेर्नु पर्यो, VD जस्ट लेफ्ट 0, VD जस्ट राइट। हेर्नुहोस् त, यसमा चाहिँ जस्ट राइटमा जाँदाखेरि 5 आइरहेछ, अपवार्ड ल्याइरहेछ पोजिटिभ। अब डी र ई सेक्सनको बिचमा कुनै पनि तपाईँहरूको पोइन्ट लोड छैन भन्दाखेरि चाहिँ VD जस्ट लेफ्ट, सरी VE जस्ट लेफ्ट तपाईँहरूको त्यही 5 किलोन्युटन नै हुन्छ। VE जस्ट राइटमा जाँदाखेरि 5 किलोन्युटन, फेरि त्यहाँ चाहिँ डाउनवर्ड आइरहेछ माइनस 0। सो यसरी चाहिँ तपाईँहरूको DE सेक्सनमा पनि के भयो त, हाम्रो सबै क्यालकुलेसन चाहिँ भयो राइट। सो एट लास्टमा चाहिँ अब हाम्रो चाहिँ के भयो त, DFG सेक्सन चाहिँ हामीले ब्यालेन्स गर्नु पर्यो राइट। सो DFG सेक्सन चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब को आवश्यकता भन्दा चाहिँ DFG सेक्सन राइट, शेयर फोर्स इन DFG सेक्सन। ओके, सो DFG सेक्सनलाई चाहिँ ब्यालेन्स गर्दाखेरि अब हामी के गरौँ भन्दाखेरि चाहिँ यो DFG लाई चाहिँ अलि आइसोलेट गरेर हेर्दाखेरि चाहिँ झनै बेटर हुन्थ्यो होला।
किन भन्दाखेरि चाहिँ यसको सेयर फोर्स प्रत्येक जोइनमा चाहिँ हामीले हेर्न सहज पर्छ। यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि तपाईँहरूको ओके, so this is D, this is F, and this is again F, this is G, right? So D, F, G सेक्सनलाई हामीले आइसोलेट गर्यौं र आइसोलेट गर्दाखेरि चाहिँ मैले के गर्यो भन्दाखेरि यो D मा चाहिँ कति लागिरहेछ यताबाट कम्प्लेक्स गर्दा चाहिँ 60.62 लागिरहेको रहेछ है। र चाहिँ हेर्नु त 60.62 लागिरहेछ। त्यो 60.62 ब्यालेन्स गर्नलाई चाहिँ तपाईहरुको 60.62 किलोन्युटनको ब्यालेन्सिङ शियर फोर्स चाहिएको रहेछ है। र 60.62 लाई ब्यालेन्स गर्नलाई चाहिँ 60.62 चाहियो र अलरेडी यहाँ तपाईहरुको के छ त 70 cos 30 छ। यो डाइरेक्सनमा के रहेछ तपाईहरुको 70 cos 30 भनेर चाहिँ 60.62 नै हुन्छ। अर्थात यो f मा आउँदाखेरि 0 चाहिँ तपाईहरुको शियर फोर्स आउँदो रहेछ। अभियसली यो सेक्सनमा चाहिँ तपाईहरुको 0 नै शियर फोर्स आइरहेछ है। सो यसरी हामीले चाहिँ शियर फोर्स चाहिँ ब्यालेन्स गर्यौं यो सेक्सनमा चाहिँ। अब हामी लेख्छौं है है। अब के लेख्छौं भन्दाखेरि मेम्बर चाहिँ तपाईहरुको डीएफजी मेम्बरमा चाहिँ VD लेफ्ट 0 VD राइट तपाईहरुको कति छ त 60.62 लेफ्ट अफ छ पोजिटिभ 60.62 पोजिटिभ। त्यसपछि एफ यो एफ मा हेर्नु त VF लेफ्ट सम्म चाहिँ तपाईहरुको 60.62 नै हुन्छ। VF राइट मा जाँदाखेरि चाहिँ 60.62 माइनस 60.62 गर्दाखेरि चाहिँ 0 किलो न्यूटन तपाईहरुको शियर फोर्स आउन गयो। सो यसरी हाम्रो चाहिँ के भयो त शियर फोर्स चाहिँ यो सेक्सनमा चाहिँ ब्यालेन्स हुन गयो। ओके, सो यसरी हाम्रो चाहिँ सबै मेम्बर चाहिँ ब्यालेन्स भयो शियर फोर्सको। सो साथीहरु अब यो भ्यालुजहरुलाई चाहिँ हामीले हेरेर चाहिँ शियर फोर्स डायग्राम चाहिँ हामीले प्लट गर्नुपर्ने हुन्छ है। शियर फोर्स डायग्राम प्लट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ प्रत्येक जुन तपाईहरुले शियर फोर्स प्लट गर्नु भएको छ अब डायग्राममा चाहिँ गर्नुपर्ने हुन्छ। हेर्नुस् त VA लेफ्ट 0 छ, VA राइट चाहिँ माइनस 30.62 माइनस 30.62 लाई चाहिँ अगेन हामीले माइनसलाई चाहिँ भित्र प्लसलाई चाहिँ बाहिर लेख्ने चलन छ। तपाईहरुले आफ्नो अनुसार चाहिँ बनाउनु पर्ने हुन्छ र चाहिँ यसमा चाहिँ तपाईहरुको जुन साइन चाहिँ देखाउनु पर्ने हुन्छ दैट इज आइदर यो चाहिँ तपाईहरुको पोजिटिभ हो अथवा नेगेटिभ हो त्यसै तपाईहरुले शो गर्नुपर्ने हुन्छ। हेर्नु त ए म राइटमा चाहिँ 30.62 छ। 30.62 चाहिँ भित्र गयो। त्यसपछि चाहिँ यो कहाँसम्म छ त बी को हेर्नु त लेफ्ट सम्म 30.62 नै छ। राइटमा आउँदाखेरि चाहिँ 60.62 भएको रहेछ अनि बढेको रहेछ। यसरी हामीले बढायौं 60.62। त्यसपछि कन्स्टेन्ट भएर 60.62 सम्म यो सी को लेफ्ट सम्म 60.62 सम्म गयो। यो लास्टमा चाहिँ सर 0 मा आयो है। यो यहाँसम्म हजुरहरु क्लियर हुनुहुन्छ। सो यो चाहिँ तपाईहरुको नेगेटिभ भ्यालु आयो। यसको भ्यालु 60.62 यो भने 30.62 राइट। सो नेगेटिभ छ। अब हेर्नुस् सीडी सेक्सनमा चाहिँ हेर्नुस् त बीसी लेफ्ट 0 बीसी राइट चाहिँ 11.25 छ। ठीक छ 11.25 छ 11.25। त्यसपछि सीडी सेक्सनमा डी मा आउँदाखेरि चाहिँ हजुरहरुको डी मा चाहिँ कति रहेछ भन्दाखेरि VD लेफ्ट 1.25 1.25 अगेन के छ यो तपाईहरुको पोजिटिभ छ। पोजिटिभले अपवर्ड 1.25 भन्दाखेरि चाहिँ अब हेर्नु त न्युडियल आउँदाखेरि चाहिँ जहिले पनि युनिफर्मली डिस्ट्रिब्युटेड लोड आउँदाखेरि जहिले नि तपाईहरुको के हुन्छ त भन्दाखेरि इन्क्लाइन स्ट्रेट लाइन हुन्छ। यो चाहिँ यसले शो गरिरहेछ है। यो चाहिँ 1.25 ठीक छ 1.25। ओके, अब यसै गर्दाखेरि चाहिँ तपाईहरुको डीई सेक्सनमा हेर्नुस् त डीई सेक्सनमा चाहिँ कति छ तपाईहरुको डीई सेक्सनमा चाहिँ हेर्नुस् VD लेफ्ट 0 VD राइट चाहिँ 5 पोजिटिभ छ। सो पोजिटिभ चाहिँ तपाईहरुको अलि 1.25 भन्दा अलि माथि भयो 5 ठीक छ।
अनि तपाईहरुको e को लेफ्टसम्म चाहिँ के छ 5 नै छ है कन्स्टेन्ट छ यो कन्स्टेन्ट छ पोजिटिभ आयो सो यसको भ्यालु 5 यो पनि 5 ठीक छ सो यसरी तपाईहरुको यो डी पनि प्लट भयो अब डीएफजी सेक्सन हेर्नुस् डीएफजी सेक्सन हेर्दाखेरि चाहिँ तपाईहरुको डी मा चाहिँ पोजिटिभ 60 पॉइंट लेफ्ट में चाहिँ 0 राइट में चाहिँ आउँदाखेरि पोजिटिभ 60.62 60.62 पोजिटिभ फेरि तपाईहरुको के आयो त यसमा यहाँसम्म आउँदाखेरि चाहिँ 0 आयो र लास्ट यहाँसम्म चाहिँ तपाईहरुको जी पनि अभियसली 0 नै छ ठीक छ यसरी तपाईहरुको 60.62 रहेछ र चाहिँ एफ को राइटमा आउँदाखेरि चाहिँ शेयर फोर्स 0 भएको रहेछ सो यसरी तपाईहरुले प्लट गर्नुभयो यो पनि पोजिटिभ छ नेगेटिभ पोजिटिभ पोजिटिभ सो यो चाहिँ तपाईहरुको के हो त शेयर फोर्स डायग्राम ठीक छ अब यसरी तपाईहरुले चाहिँ प्लट गर्नुपर्ने हुन्छ शेयर फोर्स डायग्राम है शेयर फोर्स डायग्राम चाहिँ तपाईहरुले नाउ फ्रेन्ड्स अब हामी के गर्छौं भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्रामको लागि चाहिँ क्याल्कुलेसन्स गर्छौं हुन्छ बेन्डिङ मोमेन्ट डायग्रामको लागि क्याल्कुलेसन्स गर्दाखेरि चाहिँ हेरौँ न यो मेम्बर एबीसी हुँदै सीडी हुँदै बी हुँदै डीएफजी सम्म चाहिँ हामी है ल हेर्नुस् मोमेन्ट अब एबीसी मेम्बरको मोमेन्ट एट ए अथवा बेन्डिङ मोमेन्ट एट ए इक्वल्स टु 0 हुन्छ ठीक छ अब बी मा जाँदाखेरि एमबी चाहिँ कति हुन्छ भन्दाखेरि 30.62 * 2 हुन्छ यो चाहिँ एन्टी क्लकवाइज दिइरहेको छ नेगेटिभ 30.62 * 2 भन्दा 61.34 किलोमिटर मिटर MC moment at C bending moment at C equals to bending moment at C भन्ने चाहिँ 30.62 into distance per meter anti-clockwise minus anti-clockwise 30 into 2 so यो गर्दाखेरि तपाईहरुको चाहिँ कति आउँछ त भन्दाखेरि 182.28 जो हामीले चाहिँ अहिले यो ब्यालेन्स सेक्सनमा चाहिँ सो गरिसकेका छौं है 182.48 दिस इज अगेन नेगेटिभ राइट सो अब मेम्बर सीडी मेम्बरमा चाहिँ तपाईहरुको के हुन्छ त सीडी मेम्बरमा चाहिँ MC bending moment at C equals to के छ 162.48 कसरी आउँछ भन्दाखेरि तपाईहरुको 182.48 एन्टी क्लकवाइज माइनस 20 क्लकवाइज यो गर्दाखेरि चाहिँ तपाईहरुको कति आउँछ त -162.48 किलोमिटर मिटर मोमेन्ट एट bending moment at C त्यसै गर्दाखेरि चाहिँ MD निकाल्नुस् मोमेन्ट एट T bending moment at T equals to 11.25 अपवर्ड गइरहेको छ इन्टु perpendicular distance 5 मिटर फेरि माइनस एन्टी क्लकवाइज 162.48 फेरि माइनस 2 * 5 * 2.5 यो गर्दाखेरि कति आउँदो रहेछ त 131.23 किलोमिटर मिटर यो चाहिँ के आयो त तपाईहरुको भन्दाखेरि यो चाहिँ तपाईहरुको एन्टी क्लकवाइज आयो है एन्टी क्लकवाइज 131.23 आयो त्यसै गर्दाखेरि चाहिँ मेम्बर डीई को लागि हेर्नुस् त मेम्बर डीई को लागि चाहिँ एक्सटर्नल लोडले हेर्ने एक्सटर्नल लोड तपाईहरुको ई मा दिएको छ मतलब यो तपाईहरुको राइट सेक्सनबाट तपाईहरुले काम गर्नु पर्यो राइट टु लेफ्ट चाहिँ हेर्नु पर्यो राइट टु लेफ्ट आउँदाखेरि चाहिँ तपाईहरुको के छ त एमडी हेर्नुस् त मोमेन्ट एट डी इक्वल्स टु कति राख्छ त तपाईहरुको भन्दाखेरि 5 into 2 10 किलोन्यूटन मीटर क्लॉकवाइज आइरहेको छ राइट टु लेफ्ट क्लॉकवाइज नेगेटिभ सो 10 किलोन्यूटन मीटर तपाईहरुको एमडी आइरहेको छ एम ई मा चाहिँ कति आइरहेको छ त तपाईहरुको भन्दाखेरि मोमेन्ट एट ई मा चाहिँ तपाईहरुको 0 आइरहेछ है एमई चाहिँ तपाईहरुको 0 हुन्छ अब के
के रहेको तपाईहरुको भन्दाखेरि नेक्स्ट चाहिँ अब DFG सेक्सनको लागि तपाईहरुले DFG सेक्सनको लागि हेर्नु त MD moment at bending moment at D equals to कति छ तपाईहरुको 121.23 121.23 यो चाहिँ के छ एन्टी क्लकवाइज राइट एन्टी क्लकवाइज 121.23 एन्टी क्लकवाइज ठीक छ यसै गर्दाखेरि चाहिँ नि moment at F bending moment at F निकाल्नुस् bending moment at F निकाल्नुस् MF equals to -123 plus 60.62 into perpendicular distance 2 meter equals to 0 right MF मा चाहिँ तपाईहरुको भ्यालु कति आउँछ 0 आउँछ MG मा पनि भ्यालु तपाईहरुको 0 आउँछ सो यसरी तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त आफ्नो क्याल्कुलेसन्सहरु फरवर्ड क्यारी गर्न सक्नुहुन्छ अब साथीहरु यो भ्यालुस हेरिकन अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ प्लट गर्नुपर्ने हुन्छ हेर्नुस् है त अब जस्ताको त्यस्तै तपाईहरुले एउटा फ्रेम बनाउनुस् नेमिङ गर्नुस् नेमिङ गर्नुभयो र चाहिँ अब तपाईहरुले के गर्नुस् भनेको चाहिँ भ्यालुज अफ बेन्डिङ मोमेन्ट जुन छ तपाईहरुको कम्प्लिट गरेको त्यसै तपाईहरुले प्लट गर्नुस् MA 0 छ MB चाहिँ -61.34 छ -61.34 अब तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि माइनस साइनलाई चाहिँ अब शियर फोर्स र तपाईहरुले एक्सल फोर्स डायग्रामको जनरली अपोजिट डाइरेक्सनतिर चाहिँ बनाउने चलन छ यतातिर है सो माइनसलाई चाहिँ म बाहिर लेख्दिन्छु कति छ त MA भन्दाखेरि MA मा 0 भयो MB मा आउँदाखेरि चाहिँ कति छ तपाईहरुको 61.34 नेगेटिभ छ नेगेटिभलाई चाहिँ तपाईहरुले हो एज अ जनरल कन्भेन्सन यु क्यान युज आउटर साइड राइट 61.34 राइट 61.34 यो भ्यालु भयो र MC भन्दाखेरि चाहिँ 182 राइट सो 182 सपोज यता राख्छ राइट सो 182.48 right यहाँ चाहिँ तपाईहरुको 61.34 त्यसैले अब तपाईहरुले यहाँ चाहिँ के छ दिएको कोइन लोड है कोइन लोडले चाहिँ तपाईहरुको के दिन्छ त बेन्डिङ मोमेन्ट डायग्राममा चाहिँ इन्क्लाइन स्ट्रेट लाइन दिन्छ सो यु हैव टु जोइन विथ इन्क्लाइन स्ट्रेट लाइन ठीक छ सो इन्क्लाइन स्ट्रेट लाइन चाहिँ तपाईहरुले जोइन गर्दिनुस् र माइनस गर्नुस् Likewise in CD section मा चाहिँ तपाईहरुको के गरेको छ त यहाँ चाहिँ तपाईहरुको एउटा युनिफर्मली डिस्ट्रिब्युटेड लोड रहेको छ र यसको लागि चाहिँ तपाईहरुको बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ जहिले पनि UDL को लागि चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम प्याराबोलिक बन्छ अब तपाईहरुको यहाँ CD सेक्सनमा चाहिँ प्याराबोलिक बनाउनु पर्ने हुन्छ हेर्नुस् त MC -162.48 so minus is again plotted negative upward right. So it is a general convention, you can do whatever you like, right? But the sign should be there. 162.48. 162.48. Okay? So MD is 131.23. So 131 shall be there. 0.23, right? So this line shall be joined with what? It shall be joined with what? It shall be joined with inclined. It shall be joined with parabolic line, right? So the parabola
can be from upward direction, can also be from the downward direction. प्याराबोला माथिबाट पनि हुन सक्छ, तलबाट पनि हुन सक्छ. हो के हो त भन्दाखेरि त्यो चाहिँ तपाईहरुले आफैले एसेसमेन्ट गर्नुपर्ने हुन्छ. राइट? सो प्याराबोला तपाईहरुको अपवर्ड डाइरेक्सनबाट गइरहेछ कि अथवा डाउनवर्ड डाइरेक्सनबाट गइरहेछ त्यो चाहिँ तपाईहरुले आफैले हेर्नुपर्ने हुन्छ. त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि प्याराबोला अपवर्ड गइरहेछ कि डाउनवर्ड गइरहेछ भन्दाखेरि तपाईहरुले एउटा हेर्नुपर्ने हुन्छ. कसरी हेर्ने त भन्दाखेरि अब सपोज 162.48 र 131.23 स्ट्रेट लाइनमा चाहिँ जोइन भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि मिड पोइन्टको भ्यालु चाहिँ तपाईहरुको यसको कोअर्डिनेट चाहिँ है आउँथ्यो, जसमा तपाईहरुको 162.48 प्लस 131.23 डिवाइड बाइ 2 गर्दाखेरि तपाईहरुको स्ट्रेट लाइनले गरेको भ्यालु बराबर तपाईहरुको आउँथ्यो है. र चाहिँ तपाईहरुको जेड मिडबाट जुन एक्चुअल आएको छ त्योसँग तपाईहरुले कम्प्युट गर्नुपर्ने हुन्छ. सपोज अब हामीले चाहिँ स्ट्रेट लाइन भनेर चाहिँ एज्युम गर्दाखेरि चाहिँ त्यो कोअर्डिनेटको भ्यालु कति हुँदो रहेछ भन्दाखेरि 162.48 प्लस 131.23 divided by 2, right? So your value तपाईहरुको 146.85 आउँदो रहेछ, राइट? त्यसै गर्दाखेरि चाहिँ तपाईहरुले यो सीडी सेक्सनको एमसीडी मिड निकाल्नुस् है. एमसीडी मिड निकाल्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 11.25 इन्टु मिडमा चाहिँ तपाईहरुको कति आउँदो रहेछ त डिस्टेन्स 5 को हाफ 2.5 minus 162.48 minus 2 into 2.5 into 2.5 by 2. So you actually check गर्नुस् तपाईहरु 11.25 into 2.5 minus 162.48 minus 2 into 2.5 into 2.5 by 2. So यो कम्प्युट गर्दाखेरि चाहिँ तपाईहरुको कति आयो त minus 140.605 minus 140.605, right? Minus 140.605. अब हेर्नुस् है तपाईको मिड पोइन्टबाट गर्दाखेरि चाहिँ 146.85 यहाँ भ्यालु आयो र चाहिँ तपाईहरुको एक्चुअली सीडी सेक्सनमा चाहिँ बेन्डिङ मोमेन्ट कति आयो त भन्दाखेरि 140.60. सो 140 त अभियसली बटम तिर रहेछ नि हैन, यहाँ 140.605. सो यसरी तपाईहरुको बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ हुँदो रहेछ. लगभग तपाईहरुको कसरी जाँदो रहेछ त डाउनवर्ड भएर वर भएर जाँदो रहेछ है. ठीक छ, अपवर्ड चाहिँ जाँदो रहेछ भनेर हामीले बुझे. ठीक छ, यसरी हामीले चाहिँ प्लट गर्नुपर्ने हुन्छ, राइट? नाउ इन डी सेक्सनमा हेर्नु त के छ. डी सेक्सनमा चाहिँ एमडी चाहिँ कति छ 10 छ, नेगेटिभ छ. सो नेगेटिभ 10 यता आयो र ई मा चाहिँ 0 छ. यसरी तपाईले प्लट गरिदिनुस्. पहिलो गर्दाखेरि चाहिँ इन्क्लाइन स्ट्रेट लाइन हुन्छ, यो चाहिँ इन्क्लाइन स्ट्रेट लाइन भन्छ. नाउ डीएफजी सेक्सनमा हेर्नुस्. डीएफजी सेक्सनमा एमडी चाहिँ 121.23 किलोमिटर मिटर नेगेटिभ छ, 121.23 नेगेटिभ छ, राइट? एमएफ हुँदाखेरि चाहिँ 0 आइरहेछ, यो भ्यालु 0 आइरहेछ भनेपछि यो पनि नेगेटिभ लेभल, यो भ्यालु अगेन नेगेटिभ, दिस इज अगेन नेगेटिभ, दिस इज अगेन नेगेटिभ. So this is parabolic curve and all are inclined straight line. So this is the bending moment diagram of this given frame structure. So this is the way you have to draw bending moment diagram, slip force diagram and axial force diagram of the given frame.